नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यो च्यानल टेक्नो केडी मा। के तपाईहरु मोबाइल फोनमा रहेको वाइफाई को क्यूआर कोडबाट हैरान हुनुहुन्छ? तपाईले कसैको मोबाइल फोनमा आफ्नो वाइफाई कनेक्ट गर्दिनु भो, तपाईको वाइफाई लाई हुन्छ नि त्यसले स्क्यान गरेर अर्को मोबाइल फोनबाट स्क्यान गरेर तपाईको वाइफाई को पासवर्ड हेरिहाल्छ र अरूलाई शेयर गरिदिन्छ। तपाईले त कुनै एकजनालाई मात्र दिनुहुन्छ है। अब दिनु पनि पर्छ हैन, आफन्तहरु हुन्छ, उले भन्छ म शेयर गर्दिन, अब हामीले दिनै पर्छ, हामीले दिइहाल्छौं। तर के हुन्छ भने हाम्रो पासवर्ड लिक भइहाल्छ, किनभने स्क्यान सिस्टम हुन्छ। प्राय जसो सबै मोबाइल फोनमा चाहिँ वाइफाईलाई स्क्यान गरेर कनेक्ट गर्ने। यस्तो अवस्थामा के हुन्छ भने हाम्रो मोबाइल फोनको वाइफाई हुन्छ नि प्राय जसो धेरै जनाले युज गरिरहेका हुन्छन्। जब हामीले नेट चलाउँछौँ, हामीलाई जुन बेला काम हुन्छ त्यो बेला हाम्रो काम पनि हुँदैन, यही वाइफाईका कारणले। सो आजको यस भिडियोमा म तपाईलाई यसकै सल्युसन भन्छु र मैले तपाईलाई धेरै भिडियोहरुमा वार्निङ दिएको छु है। तपाई यदि घरमा वाइफाई जडान गर्नुहुन्छ भने वाइफाईको पासवर्ड तपाईले सुरक्षित राख्नुस्। बाइ चान्स त्यो वाइफाई कुनै अर्कै मान्छेले युज गर्यो, कुनै अननोन मान्छेले युज गर्दियो, यदि त्यसले त्यो वाइफाईबाट, त्यो म्याक एड्रेसबाट, त्यो आईपी एड्रेसबाट तपाईको वाइफाईलाई युज गरेर कुनै क्राइम गर्दियो भने पुलिसले सर्वप्रथम तपाईकै घरमा आएर तपाईलाई नै समात्छ। त्यो मान्छेलाई त पछि खोजेर निकाल्न सक्छ, तर सुरुमा तपाईलाई धेरै नै हेडेक हुन्छ है। सो यो कुरा साथीहरु तपाईहरु गरेर राख्नुस्। र आजको यस भिडियोमा म तपाईलाई वर्ल्डलिंक वाइफाई भित्र भन्छु है, वर्ल्डलिंकको राउटर भित्र यो सेटिङ कसरी गर्ने र यसको बारेमा यदि तपाईहरु वर्ल्डलिंकमा कल गरेर सोध्नु भयो भने मलाई मेरो वाइफाईको जुन क्यूआर कोड स्क्यान सिस्टम छ त्यसलाई बन्द गर्नु छ। यो कुरा तपाईले यदि वर्ल्डलिंकसँग सोध्नु भयो भने उहाँहरुले के भन्नुहुन्छ भने तपाईहरु आफ्नो राउटरमा भएको व्हाइट लिस्ट अथवा ब्ल्याक लिस्टलाई युज गर्नु। सो आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु वर्ल्डलिंक राउटर भित्र जुन डिभाइस फिल्टरिङ हुन्छ, जुन म्याक फिल्टरिङ हुन्छ, त्यो भित्र रहेको व्हाइट लिस्टलाई कसरी प्रयोग गर्ने, व्हाइट लिस्टलाई प्रयोग गरेर हामीहरु कसरी आफ्नो वाइफाईको युजरहरुलाई सीमित मात्रामा राख्ने, जसलाई चलाउन दिनु छ त्यसलाई नै चलाउन दिने। स्क्यान टु शेयर भन्ने फिचर हुन्छ है, त्यहाँबाट तपाईको वाइफाई त उले हेर्न सक्छ तर अरु मोबाइलमा कनेक्ट हुँदैन। तपाईले जसलाई दिनुहुन्छ त्यसलाई नै कनेक्ट हुन्छ, अरु मोबाइल फोनमा कनेक्ट हुँदैन। सो जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आउनुस् यहाँनिर म तपाईलाई आफ्नो मोबाइल फोनमा लगेर यो सबै प्रोसेसहरु सिकाउँछु, कसरी हुन्छ सबै जानकारी दिन्छु। र त्यो भन्दा अगाडि गाइज प्लिज यस भिडियोलाई लाइक गर्नु होला, भिडियो धेरै नै महत्त्वपूर्ण छ, एकदमै राम्रो कुरा तपाईहरु सिक्नुहुन्छ। सो यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। आउनुस् आजको यस भिडियोलाई सुरु गरौँ। ओके, वाइफाईमा जुन क्यूआर कोड स्क्यानर हुन्छ जसबाट तपाईको वाइफाई अरूले हुन्छ नि सजिलैसँग कनेक्ट गरिहाल्छ, यसलाई बन्द गर्नको लागि तपाईले कुनै अप्सन पाउनुहुन्न है। यो प्राय जसो सबै ठाउँमा है, चाहे वर्ल्डलिंक होस् अथवा अरू कुनै वाइफाई किन नहोस्, तपाईले कुनै अप्सन पाउनुहुन्न। त्यो अप्सनलाई अन गरिदिनु भयो भने यो क्यूआर कोड स्क्यानर भन्ने फिचर बन्द भइहाल्छ। त्यो बन्द हुँदैन, त्यो तपाईको मोबाइल भित्र भएको फिचर हो। सो यसलाई बन्द गर्न सकिदैन। यसलाई साथीहरु तपाईले एउटा कुराबाट यसको समाधान गर्न सक्नुहुन्छ है, जुन म तपाईलाई सिकाउँछु। अब यसको लागि साथीहरु सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको वर्ल्डलिंक एपलाई युज गर्नुस् र यहाँनिर म तपाईलाई वर्ल्डलिंकको बारेमा सिकाउन गइरहेको छु है। अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो वर्ल्डलिंक एपलाई खोलिसकेको छु। तपाईहरु पनि आफ्नो एपलाई ओपन गर्नुस् हैन। यदि एप छैन भने डाउनलोड गरिहाल्नुस् र आफ्नो युजर नेम र पासवर्डबाट लगइन भइहाल्नुस्। युजर नेम र पासवर्ड थाहा छैन भने वर्ल्डलिंकमा कल गर्नुस् हैन, आफ्नो मोबाइल नम्बर भन्नुस्, उहाँहरुले तपाईलाई सिकाइदिन्छ है। अब यहाँनिर साथीहरु तपाईहरुको अगाडि वर्ल्डलिंक एपको इन्टरफेस यस्तो खुल्छ। अब तपाईहरु यहाँनिर राउटर भन्ने अप्सनमा जानुस् है। राउटर भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईले तीनवटा अप्सन पाउनुहुन्छ, एउटा वाइफाई, डिभाइस कनेक्ट र फिल्टर भन्ने। अब यहाँनिर तपाईले डिभाइस कनेक्टमा जानुभयो भने तपाईको यो राउटरबाट है, तपाईको यो वाइफाईबाट कतिवटा डिभाइसहरु कनेक्ट छ त्यसको सम्पूर्ण लिस्ट नै यहाँनिर देखाइदिन्छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ यति धेरै डिभाइसहरु अहिले मेरो यो वाइफाईमा कनेक्ट छ है। अब साथीहरु यहाँनिर तपाईहरु आएर हेर्नुस्, जस्तै कि हुन्छ नि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कति धेरै छ है, लगभग 7-8 वटा डिभाइसहरु मेरो यो वाइफाईसँग कनेक्ट छ है। अब तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने यो तपाईहरुलाई सर्वप्रथम त साथीहरु तपाईहरुलाई यहाँनिर मोबाइल फोन छ, त्यो मोबाइल फोनलाई चिन्नु पर्छ है। जस्तै कि यो मोबाइल फोनहरु प्राय जसो यसमा हुन्छ नि सबै मेरै नै हो, तर म तपाईलाई सिकाउँछु है। फर एक्जाम्पल बुझ्नुस्, यो फर्स्टको जुन देखाइराछ है, यो रेडमी 8 भन्ने मोबाइल फोन मेरो हो। यो तलको सबै मोबाइल फोन अरूको हो र यसलाई म राख्न चाहन्न। यो मेरो रेडमी 8 मै मेरो कनेक्ट हो। सबै यसको लागि सर्वप्रथम साथीहरु तपाईहरु के गर्नुस् भने यो तीनवटा लाइन भएको अप्सनमा गएर यसको म्याक एड्रेसलाई कपी गरिहाल्नुस् है। यहाँनिर यसको म्याक एड्रेस हुन्छ है। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु जानुस् डिभाइस फिल्टरिङमा। अब यसमा तपाईले दुईवटा लिस्ट पाउनुहुन्छ है। सर्वप्रथम त तपाईले यो डिभाइस फिल्टरिङलाई अन गर्नुपर्छ। यहाँबाट तपाईले यसमा क्लिक गरेर यसलाई अन गरिदिनुस् है। यहाँनिर तपाईले राइटमा क्लिक गर्नुभयो भने यो तपाईको यहाँनिर इनेबल भइहाल्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो अन भइसकेको छ है। अब साथीहरु तपाईले यहाँनिर के गर्नुस् भने यो जुन ब्ल्याक लिस्ट छ, यो ब्ल्याक लिस्टमा यदि तपाईले यो एडमा क्लिक गरेर कसैको म्याक एड्रेस राखिदिनु भयो भने त्यो ब्लक भइहाल्छ है।
जुन मैले अलरेडी नै यसको बारेमा सबै कुरा भनिदिसकेको छु। यदि तपाईले हेर्नु भएको छैन भने यो भिडियो गएर हेर्नुस्। मैले यसमा सिकाएको छु कि कसरी तपाईले वर्डलिङ्कको हुन्छ नि युजरहरूलाई कसरी ब्लक गर्ने। हामीले युज गर्न गइरहेको छौँ यो व्हाइट लिस्ट है। व्हाइट लिस्ट साथीहरू तपाईलाई धेरै नै काम लाग्छ। व्हाइट लिस्टमा क्लिक गरेर तपाईले यसमा जसको म्याक एड्रेस राख्नुहुन्छ तिनीहरूको मोबाइल फोन मात्र यसमा चल्ने गर्छ है, अरूको मोबाइल फोनहरू चल्दैन। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले व्हाइट लिस्टमा क्लिक गरेर यसलाई म डिभाइस फिल्टरिङलाई इनेबल गरिदिन्छु है। त्यसपछि म यहाँनिर कनेक्टेड डिभाइसमा जान्छु र यसलाई रिफ्रेस गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ कुनै पनि डिभाइस देखाइन किनभने मैले व्हाइट फिल्टरलाई अन गरेको छु है। अब यो व्हाइट फिल्टरलाई साथीहरू यहाँबाट तपाईँले अन गरेर अब यसमा मैले एउटा डिभाइस राखेँ जुन मैले कपी गरेको छु है, त्यो म्याक फिल्टर राखिदिएँ र यसको नाम दिइहाल्छु है। म कुनै नाम दिइहाल्छु जस्तै कि माई मोबाइल लेखिदिन्छु है। मैले माई मोबाइल लेखिदिएँ, यो मेरो मोबाइल मात्र हो। त्यसपछि यहाँनिर म राइटमा क्लिक गरिदिन्छु है। अब यो मोबाइल बाहेक अरूमा यो जुन वाइफाई छ कनेक्ट हुँदैन। सो यसरी साथीहरू तपाईँले यो व्हाइट फिल्टरलाई युज गर्न सक्नुहुन्छ। वर्डलिङ्कमा फोन गर्नुहुन्छ भने उहाँहरूले पनि तपाईँलाई यही सल्लाह दिन्छ होइन, डिभाइस फिल्टरलाई युज गर्नुहोस्। डिभाइस फिल्टरभित्र पनि गएर तपाईँले व्हाइट लिस्टलाई एक्सेप्टेड लेखेको छ त्यसलाई युज गर्नुभयो भने तपाईँको वाइफाई तपाईँले जुन जुन मोबाइललाई पर्मिसन दिनुहुन्छ त्यो मोबाइलहरू मात्र कनेक्ट हुन्छ है। म फेरि पनि कनेक्टेड डिभाइसमा जान्छु है र प्रथम त यहाँनिर हेर्न सक्नुहुन्छ तल यो माइक फिल्टर आइसकेको छ। कनेक्टेड डिभाइसमा गएर तपाईँले रिफ्रेस गर्नुहुन्छ भने त्यो मोबाइल फोन तपाईँलाई यहाँनिर देखाउँछ है। अहिले तपाईँले हेर्न सक्नुहुन्छ त्यो मोबाइल फोन यहाँनिर देखाएन किनभने त्यो मोबाइल फोन मेरो होइन है, मेरो दाइको छ। सायद मेरो दाइले त्यो चाहिँ अहिले वाइफाई कनेक्ट गर्नुभएको छैन, नभए यहाँनिर देखाउँथ्यो है। सो तपाईँले यो अप्सनमा आएर साथीहरू तपाईँले जतिवटा म्याक एड्रेस एड गर्नुहुन्छ त्यो म्याक एड्रेसहरूमा मात्र मोबाइल फोन चल्छ है। त्यो म्याक एड्रेस भएको मोबाइल फोनहरू मात्र चल्छ। अब साथीहरू कसैले तपाईँलाई मोबाइल फोन दियो, मेरो मोबाइल फोनमा वाइफाई कनेक्ट गरिदिए, अब त्यसको मोबाइल फोनमा वाइफाई कनेक्ट गर्न चाहनुहुन्छ भने उसको मोबाइल फोनको वाइफाई कनेक्ट गर्नको लागि सर्वप्रथम त उसको मोबाइल फोनको म्याक एड्रेस हेरिहाल्नुहोस् है। तपाईँहरू के गर्नुहोस् भने वाइफाईमा जानुभयो भने होइन, वाइफाई सेटिङमा गएर तपाईँले तल गएर एडभान्समा जानुभयो भने एडिसनल सेटिङमा जानुभयो भने यहाँनिर तपाईँलाई म्याक एड्रेस देखाइदिन्छ रे। यसलाई साथीहरू तपाईँले फेरि आफ्नो वर्डलिङ्क एपमा आएर यो व्हाइट फिल्टरलाई अन गरेर यो प्लसमा क्लिक गरेर त्यो म्याक फिल्टरलाई यहाँनिर तपाईँले एड गरेर नाम लेखेर एड गरिदिनु भयो भने त्यसको मोबाइल फोन एड भइहाल्छ। त्यसपछि त्यसको मोबाइल फोनमा युजर नेम वाइफाईको पासवर्ड हालेर कनेक्ट गरिदिनु भयो भने उहाँको मोबाइल फोनमा यो कनेक्ट भइहाल्छ है। सो यसरी साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा आफ्नो वर्डलिङ्कको एपमा यो डिभाइस फिल्टरिङ भन्ने सेटिङमा आएर तपाईँले यो व्हाइट लिस्टलाई युज गर्न सक्नुहुन्छ। यसले साथीहरू तपाईँको क्युआर कोड स्क्यानर भन्ने जुन फिचर हुन्छ त्यहाँबाट तपाईँलाई बचाउँछ है। त्यो त्यहाँबाट तपाईँको वाइफाईको पासवर्डहरू अरूले हेर्न सक्दैन। जस्तै कि मैले तपाईँलाई धेरै भिडियोमा भनेको छु, तपाईँको वाइफाई यदि अरू कुनै नचिनेको मान्छेले चलाइरहेछ, कुनै क्राइम गरिदियो भने तपाईँलाई नै प्रब्लम आउँछ। सो आजै साथीहरू तपाईँले इनेबल गरेर राख्नुहोस्। तपाईँको घरमा यदि 5वटा मोबाइल छ भने व्हाइट लिस्टमा 5वटा मोबाइल राखिदिनुहोस् होइन। सबैको म्याक एड्रेस जसरी मैले तपाईँलाई सिकाएँ त्यसरी नै एड गरेर राखिदिनुहोस्। कुनै नयाँ मान्छे आयो भने मेनुअली त्यसको राखेर कनेक्ट पनि गर्न सक्नुहुन्छ। सो यही थियो साथीहरू आजको यस भिडियोमा। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस् र साइडमा भिडियो काम लाग्ने भिडियोको लिङ्क छ, यदि हेर्नु भएको छैन भने यो भिडियोलाई पनि चेकआउट गर्नुहोस्। र यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।